थप आंदोलन को कार्यक्रम सार्वजनिक गरेको छ। अन्तर्गत आम सभा बहिष्कार तालाबन्दी कालो झण्डा गाड्ने लगायतका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको हो। समितिले कोशी नामाङ्करणमा सांसद र प्रमुख दलका नेता विरुद्ध उनीहरू सहभागी कार्यक्रममा विरोध प्रदर्शन गर्ने र उनीहरूलाई होटलमा बस्न र कार्यक्रम नगर्न हल नदिन आग्रह गर्ने जनाइएको छ। त्यस्तै आन्दोलनलाई सशक्त बनाउनका लागि वैशाख 26 गते झापाको दमकमा राखे जुलुस प्रदर्शन गर्ने किरात राई यायोक शाखा अध्यक्ष जीवन हाचो राईले जानकारी कासन। त्यस्तै वैशाख 28 गतेदेखि आमसभा सङ्घर्ष समिति विस्तार तालाबन्दी कोशी नाम हटाउने चलाउने मेट्ने कालो झण्डा गाड्ने र 82 जना सांसदलाई बहिष्कार कार्यक्रम राख्ने उनले बताएका छन्। त्यस्तै 2 गतेदेखि 5 गतेसम्म कोशी प्रदेशका 14 वटै जिल्लाका मुख्य स्थानमा जागरण अभियानलाई तीव्रता दिने र 2 हप्ता फेला आयोजना गर्ने राय बताएका छन्। हाम्रो सङ्घर्ष कुनै पनि पार्टी र नेतृत्व विशेषप्रति लक्षित नभएको प्रश्न पार्दै प्रदेशको नाम कोशी राख्ने 82 प्रदेश सभा सदस्य र नस्लीय नाम राख्न निर्देशन गर्ने दलका अध्यक्षहरू र यसको लागि मुख्य भूमिका खेल्ने मुख्यमन्त्री हिक्मत कार्की सहभागी हुने कार्यक्रममा कोशी नाम खारिज नभएसम्म र प्रदेश सभाबाट ऐतिहासिक पृष्ठभूमि र प्राचीन सभ्यताको आधारमा बहुपहिचानयुक्त नाम पुनः नामाङ्कन नहुन्जेल र आन्दोलनकारीहरूप्रति लागेको झुटो आरोप मुद्दा फिर्ता र शहीद परिवारलाई क्षतिपूर्ति नदिउन्जेलसम्म सशक्त विरोधको आन्दोलन हुने सबैमा जानकारी गराउन चाहन्छौँ। समितिले आफूहरूको आन्दोलन कुनै पनि पार्टी र नेतृत्वको विशेष प्रति लक्षित नभएको प्रश्न पारेको छ। त्यस्तै समितिले जनता साटो आन्दोलनलाई थप उत्तेजित पार्न विभिन्न आरोप लगाएर सङ्घर्षलाई भड्काउने काम कोशी नाम पक्षधर दलले गरेको आरोप लगाएका छन्। नामाङ्करणको विरोधमा सङ्घर्षरत जनतालाई राजावादी भनेर झुटा आरोप लगाउनुको निन्दनीय भएको